आज पर्ने हो पर्सेन्टेजेसन पर्सेन्टेज यो डाइमेन्सन को पार्ट 3 हो। डाइमेन्सन को पार्ट 3 हो। पर्सेन्टेज हो पर्ने हो आज पर्सेन्टेज चेन्ज पर्ने जब हेर इफ द गिभेन पर्सेन्टेज जुन हुन्छ नि त्यो के हुन्छ लेस देन 10% भयो भने कुनै फर्मुलाहरू जस्तै कुनै फर्मुला जुन छ नि फर्मुला यस्तो फर्ममा हुन्छ x इज डाइरेक्टली प्रोपोर्सन टु y को पावर p पावरमा p हुन्छ यस्तो फर्मुला हुन्छ भने डाइरेक्ट चेन्ज इन पर्सेन्टेज के गर्ने चेन्ज इन पर्सेन्टेज डाइरेक्टली के भइहाल्छ p इन्टु गिभेन पर्सेन्टेज भइहाल्छ के हुन्छ p इन्टु गिभेन पर्सेन्टेज भइहाल्छ चेन्ज इन पर्सेन्टेज भयो के हुन्छ हेर यस्तो फर्मुला भएको बेला के हुन्छ डाइरेक्ट पावर लिने हैन पावर p भनेको के हो पावर यदि पर्सेन्टेज गिभेन पर्सेन्टेज छ 10% भन्दा कम छ र त्यसको चेन्ज इन पर्सेन्ट सोध्यो भने के हुन्छ चेन्ज इन पर्सेन्ट सोध्यो पावरमा जति पर्सेन्ट दिएको छ त्यसले के गर्ने मल्टिप्लाई गर्ने र यो केस ए नम्बर हो हैन। अर्को केस दोस्रो नम्बर यदि यो गिभेन पर्सेन्टेज के छ गिभेन पर्सेन्टेज इज ग्रेटर देन 10% हैन 10% छ भने ग्रेटर देन र इक्वल टु 10% छ भने के हुन्छ यही हुन्छ फर्मुला अब चेन्ज इन पर्सेन्टेज के हुन्छ फर्मुला हुन्छ 1 प्लस a by 100 है ना यो पावर p हो माइनस 1 र यो फर्मुला हुन्छ र रिलेसन हेर दुईटैमा रिलेसन यो फर्ममा हुनु पर्यो जहिले पनि यस्तो फर्ममा x र डाइरेक्टली प्रोपोर्सन टु y को p को फर्ममा र यहाँ यदि यहाँ प्लस माइनस हुन्छ जब प्लस हुन्छ भने हेर प्लस हुन्छ कति बेला जब इन्क्रिज भनेको हुन्छ भने प्लस हुन्छ जब कति बेला जब इन्क्रिज भनेको हुन्छ भने माइनस कति बेला हुन्छ जब डिक्रिज भनेको हुन्छ भने माइनस हुन्छ कति बेला जब डिक्रिज भनेको हुन्छ भने त्यो के हुन्छ माइनस अनि इन्क्रिज भएको बेला के हुन्छ प्लस हुन्छ र योमा ए जुन छ नि हेर ए भनेको के हो ए भनेको हो के गिभेन पर्सेन्टेज ए भनेको के हो गिभेन पर्सेन्टेज बुझ्ने गिभेन पर्सेन्टेज बुझ्ने के बुझ्ने गिभेन पर्सेन्टेज र चेन्ज इन पर्सेन्टेज गिभेन पर्सेन्टेज भनेको हुन्छ ए र अर्को योमा पर्सेन्टेज बेलामा सोधिन्छ के सोधिन्छ अर्को पर्सेन्टेज बेलामा सोधिन्छ पर्सेन्टेज इरोड पर्सेन्टेज के सोधिन्छ पर्सेन्टेज इरोड अब के पर्ने पर्सेन्टेज इरोड पर्ने के पर्ने पर्सेन्टेज इरोड हेर कुनै फर्मुला जस्तै फर्मुला दिएको हुन्छ कुनै फर्मुलाहरू दिएको हुन्छ जस्तै a इक्वल टु फर्मुला दिएको हुन्छ a b को पावर x y हैन र z को पावर 2 बुझिहाल्यो त यसको पर्सेन्टेज इरोड के हुन्छ जुन पावर छ डाइरेक्ट गर्ने र यसको पर्सेन्टेज गिभेन दिएको हुन्छ गिभेन पर्सेन्टेज रेस्पेक्टिभ टर्मको गिभेन पर्सेन्टेज दिएको हुन्छ कि त्यसको इन्टु गरिदिने पावर लिएर इन्टु पावर जस्तै पावर छ भने के हुन्छ इन्टु हुन्छ
गिभेन पर्सेन्टेज अफ ए स्मल ए प्लस अनि वाई इन्टु गिभेन पर्सेन्ट अफ बी अब इरोर पर्सेन्ट सिमिलरली प्लस जेड इन्टु गिभेन पर्सेन्ट अफ जेड यसरी गर्ने। यहाँ सी लेख होइन, अनि सी ठिक हुन्छ, सी यसरी गर्ने। अनि मतलब पर्सेन्टेज इरोरमा के हुन्छ, पावर इन्टु गिभेन पर्सेन्टेज इरोर हुन्छ डाइरेक्ट यो याद गर्ने। अनि जतिवटा हुन्छ त्यो सम गर्दै जाने, त्यो के हुन्छ सम गर्दै जाने, यसरी लेख्ने। अब हेर क्वेसन गर्ने। क्वेसनमा हेर यो रिलेसन दिएको छ होइन, यो रिलेसन दिएको छ। अनि त्यसपछि गिभन पर्सेन्टेज अफ चेन्ज इन पर्सेन्टेज हुन्छ 1%, 3%, 4%, 2%। पर्सेन्टेज इरोरमा होइन, पर्सेन्टेज इरोरमा के हुन्छ हेर, पर्सेन्टेज इरोरमा के हुन्छ हेर, यो सबै एबिसिडीको दिएको छ पर्सेन्टेज र पावर हेर्ने। पावर ए को छ यति, अनि ए को गिभेन पर्सेन्ट प्लस अनि 2 को गिभेन पर्सेन्ट बी डाइरेक्ट म लेखिदिन्छु हेर। 3 इन्टु 1 को कति छ 1% प्लस, अनि 2 को के हुन्छ 3 हुन्छ प्लस, अनि सी को रुट हेर, रुट सी छ होइन, रुट सीलाई के लेख्न सक्छौँ हामी 1/2 लेख्न सक्छौँ होइन, इन्टु 4 हुन्छ प्लस, अनि डी को पावर के छ डाइरेक्ट 1 इन्टु 4 गरिदिने, 4 हुन्छ। अब के हुन्छ 3 प्लस 6 प्लस यो 2 भइहाल्छ, 2 प्लस 4 त्यसो गरेर 3 15 एन्सर 6 3 9 त्यहाँ गल्ती भयो यार, ए लास्टमा 2 छ, 10 3 13 एन्सर हुन्छ होइन, कति हुन्छ 13 हुन्छ 13 एन्सर। अनि त्यसरी नै जो पर्सेन्टेज जिरो होइन, पर्सेन्टेज जिरो होइन, यो फर्मुला दिएको छ, यो फर्मुला दिन्छ। अनि के म्याक्सिमम इरोर सोधेको छ, हिटको म्याक्सिमम इरोर र टाइम कति छ, एउटा करेन्टको पर्सेन्टेज इरोर सोधेको छ, के छ पर्सेन्टेज इरोर सोधेको होइन, पर्सेन्टेज इरोर सोधेको छ। करेन्टमा 2 छ र करेन्टको के छ 2, यहाँ करेन्ट रेसिस्टेन्स र टाइमको रेसियो दिएको छ। अनि 2 छ त 2% हुन्छ प्लस, रेसिस्टेन्सको 1 छ त 1 नै हुन्छ, टाइमको पनि 1 नै छ, 1 नै हुन्छ, कति हुन्छ 4 प्लस 6% भयो, कति भयो 6% हुन्छ। अनि त्यसरी डेन्सिटी अब योमा दिएको छ, साइडको दिएको छ र मासको दिएको छ। अब म्याक्सिमम इरोर सोधेको छ डेन्सिटीमा, अब यसको फर्मुला हामीलाई त दिएको छैन, अनि फर्मुला त थाहा छ, डेन्सिटी इक्वल टु के हुन्छ मास बाई भोल्युम हुन्छ, के हुन्छ भोल्युम। मास बाई भोल्युम भनेको मतलब मास बाई एलक्यू हुन्छ, यो याद राख्ने एलक्यू। क्युबिकल भनेको छ न, क्युबिकल बक्सको एलक्यू हुन्छ, के हुन्छ मास कति छ, मासको पर्सेन्टेज छ 3% होइन, 3% प्लस, अनि एलक्यू 3 इन्टु डिभाइड होस् केही होस् मल्टिप्लाई होस्, सबै पावर लिएर इन्टु गर्ने। अनि 4% हुन्छ, कति भयो 12 3 15% भइहाल्छ, कति भयो 15%। त्यसरी नै इरोर इन रेडियस कति दिएको छ, कति पर्सेन्ट दिएछ, इरोर इन भोल्युम सोधेको छ, भोल्युम स्फियरको त के हुन्छ भोल्युम इक्वल टु हुन्छ 4/3 पाई आर क्यू हुन्छ। त डाइरेक्ट के गर्ने आर इक्वल टु कन्सट्यान्टहरू नलिने, मात्र आर क्यू गर्ने, आर क्यू कति हुन्छ 0.3 छैन 3 र कन्सट्यान्ट लिन्छौँ भनेर यो एन्सर हुन्छ, डी नम्बर एन्सर।
तिनीहरूको कन्स्ट्यान्ट लिनुपर्छ कि लिनु पर्दैन। कन्स्ट्यान्ट लिनु पर्दैन, कन्स्ट्यान्टहरू लिनु पर्दैन, डाइरेक्ट कन्स्ट्यान्ट लिनु पर्दैन के हुन्छ 0.9% हुन्छ के हुन्छ 0.9% कन्स्ट्यान्ट लिनु पर्दैन, कन्स्ट्यान्टहरू लिनु पर्दैन। अब त्यसरी नै हेर अब यो आयो पर्सेन्टेज चेन्ज पर्सेन्टेज के आयो चेन्ज आयो होइन, पर्सेन्टेज चेन्ज आयो। पर्सेन्टेज चेन्जमा के हुन्छ हेर यो काइनेटिक इनर्जी र मोमेन्टम काइनेटिक इनर्जी र मोमेन्टम अब जुन दिएको छ नि त्यसलाई यता लेख्ने, जुन आक्स गरेको छ आक्सलाई होइन, यो यहाँ याद गर आक्सलाई के गर्ने लेफ्ट ह्यान्ड साइडमा लेख्ने, लेफ्ट ह्यान्ड साइडमा लेख्ने होइन, लेख्ने आक्सलाई लेफ्ट ह्यान्ड साइडमा लेख्न र गिभेनवालालाई होइन के लेख्ने आरएचएसमा लेख्ने, आरएचएसमा लेख्ने, यो याद राख्ने। जस्तै अब हेर यहाँ के छ काइनेटिक इनर्जीको दिएको छ त काइनेटिक इनर्जी र मोमेन्टम आक्स गरेको छ त मोमेन्टम यता लेख्ने अनि काइनेटिक इनर्जी यता लेख्ने र मोमेन्टम के हुन्छ डाइरेक्टली प्रोपोर्सन टु काइनेटिक इनर्जी हुन्छ होइन। त यसलाई लेख्न सक्छु काइनेटिक इनर्जी इक्वल टु 1/2 लेख्न सक्छु 1/2। त यो के भयो हेर पर्सेन्टेज गिभेन के छ लेस देन 10 छ, देयरफोर पावर 1/2 आयो, डाइरेक्टली 1/2 इन्टु 2% भइहाल्छ के हुन्छ 1 एन्सर हुन्छ 1 एन्सर। अनि हेर इन्क्रिज छ के छ हेर पर्सेन्टेज गिभेन के छ ग्रेटर देन 10% सो कुन फर्मुला युज गर्ने पर्सेन्टेज चेन्ज इन पर्सेन्टेज के हुन्छ 1 र इन्क्रिज छ प्लस भइहाल्यो 100 अनि यो गिभेन पर्सेन्टेज हो 40/100 भइहाल्छ। अनि पावर अब मोमेन्टमको दिएको छ अनि काइनेटिक इनर्जी आक्स गरेछ, मोमेन्टम दिएको छ, मोमेन्टम काइनेटिक इनर्जी सोधेको छ त मोमेन्टम के हुन्छ डाइरेक्टली प्रोपोर्सन स्क्वायर हुन्छ अनि यो पावर के भयो स्क्वायर भयो -1 हुन्छ होइन इन्टु 100%। अब 140/100 होइन स्क्वायर माइनस यो गरेर इन्टु 100%। 0 कट्यो 5 भइहाल्यो 7 भइहाल्यो 49 - 25/25 इन्टु 100% त यो भ्याल्यु 4 अनि 49 त 4 भइहाल्यो अनि 2 इन्टु 4 कति भयो 46 96 इन्च अनि 4 16 एन्ड 2 2 8 9 हुन्छ 96% हुन्छ कति हुन्छ 96% एन्सर हुन्छ यो भयो। अब त्यसरी नै यहाँ आएर डिक्रिज छ र के सोधेको छ मोमेन्टम काइनेटिक इनर्जी दिएको छ 10% पर्सेन्टेज पनि यहाँ के छ 19% भन्दा बढी छ 90% भन्दा के छ बढी छ र यसको काइनेटिक इनर्जी देयरफोर मोमेन्टम लेख्ने काइनेटिक इनर्जी इक्वल टु के हुन्छ 1/2 हुन्छ माथि नै हेर्ने अनि यहाँ भइहाल्छ र यहाँ डिक्रिज छ भने माइनस हुन्छ 1 अनि 19% -1 अनि यसलाई 1/2 लेख्न सक्छु र इन्टु 100% अनि हेर यहाँ यो 100बाट यो कति भइहाल्छ 80/100% होइन अनि -1 यसको स्क्वायर गरेको 1/2 गरेपछि इन्टु 100% यहाँ गर्दैछु हेर 9/10 इन्टु के हुन्छ हेर -1 इन्टु 100% हुन्छ भनेको मतलब -1/10 इन्टु 100% यो भ्याल्यु कति
10% एन्सर हुन्छ 10% एन्सर हुन्छ 10% हेर अनि त्यसरी नै छ र मोमेन्टम लिनियर मोमेन्टम सेम यसरी नै गर्ने र 50% छ लिनियर मोमेन्टम दिएको छ त दिएको बेलालाई के लेख्ने र काइनेटिक इनर्जी आस्क गर्छ काइनेटिक इनर्जी लेख्ने दिएकोलाई मोमेन्टम हुन्छ डाइरेक्टली प्रोपोर्सन हुन्छ एक अनि इन्क्रिज भनेको छ भनेको मतलब के हुन्छ 100 + 50 डाइरेक्ट अब गर्ने र अनि स्क्वायर -1 हुन्छ स्क्वायर माइनस त 150 होइन यो 3 भइहाल्छ यो 2 भइहाल्छ 9/4 - 1 त कति हुन्छ 5/4 × 100% कति भइहाल्यो 25 भनेको मतलब 125% एन्सर हुन्छ 125% एन्सर हुन्छ अब त्यसरी नै यहाँ छ र यहाँ यो 300 छ होइन काइनेटिक इनर्जी दिएको छ मोमेन्टम आस्क गरेको छ मोमेन्टम काइनेटिक इनर्जीको इक्वल टु के हुन्छ 1/2 भइहाल्छ र डाइरेक्ट लेख्न इन्क्रिज नै दिएको छ डाइरेक्ट त 300 मतलब 400 भइहाल्यो 400 बाई कति भइहाल्यो 100 होइन 100 स्क्वायर 1/2 गर्ने 0 गर्ने होइन 4 भइहाल्यो 2 - 1 इक्वल टु कति हुन्छ 1 हुन्छ इन्टु 100% भइहाल्छ यो 100% हुन्छ अब अर्को क्वेसन चाहिँ हेर के भनेको छ म्याक्सिमम हाइट एटेन बाई द प्रोजेक्टाइल इज इन्क्रिज्ड बाई 5% द एङ्गल प्रोजेक्सन कन्स्ट्यान्ट हुन्छ र वाट पर्सेन्ट अफ द होरिजेन्टल रेन्ज म्याक्सिमम हाइट होइन इन्क्रिज होरिजेन्टल रेन्ज कति हुन्छ फर्मुला हामीलाई थाहा छ रेन्ज आस्क गरेको छ आस्क गर्नेले हेर्दा फर्मुला एच के छ एच कोट थीटा हुन्छ एच कोट थीटा हुन्छ यो र त जोडवाला लगाउने होइन एच कोट थीटा हुन्छ र एच यहाँ एच भनेको हेर अब हेर यसको डाइरेक्टली प्रोपोर्सन एच गर्ने के छ डाइरेक्टली प्रोपोर्सन छ मतलब सेम हुन्छ लेस देन के छ लेस देन 10% छ लेस देन p% गिभेन जुन छ नि लेस देन 10% छ देयरफोर र पावर पनि के छ यसको 1 छ देयरफोर डाइरेक्टली पावर इन्टु 1% हुन्छ पावर इन्टु पर्सेन्ट गिभेन पावर इन्टु पर्सेन्टेज गिभेन त भइहाल्यो कति 5% र रिमेन्स सेम हुन्छ 5% अब हाइट इन्क्रिज बाई प्रोजेक्टाइल इन्क्रिज यति पर्सेन्टेज छैन एङ्गल अफ द प्रोजेक्सन कन्स्ट्यान्ट हुन्छ र के छ टाइम अफ फ्लाइटको एच इक्वल टु एउटा फर्मुला थाहा होला GT²/8 छ होइन यो फर्मुला याद गर्ने GT²/8 अनि T²/8 GT²/8 हुन्छ अनि के छ म्याक्सिमम हाइट दिएको छ अनि के सोधेको छ टाइम अफ फ्लाइट सोधेको छ अनि टाइम यस्तो रेसियोमा लेख्ने 1/2 लेख्न सक्छौँ हामी यसलाई डाइरेक्ट 10 छ भने 1/2 इन्टु 10% लेख्न सक्छौँ अनि यसलाई के हुन्छ 5% हुन्छ 5% यो पनि के हुन्छ 5% हुन्छ अनि 2 भेलोसिटी दिएको छ अनि सिमिलर रिमेनिङ हुन्छ नि त पर्सेन्टेज अफ हेर म्याक्सिमम हाइट दिएको छ भेलोसिटी त म्याक्सिमम हाइट डाइरेक्टली प्रोपोर्सन टु v² हुन्छ u² हुन्छ अनि पर्सेन्टेज 2% छ भने के हुन्छ डाइरेक्टली लेस देन 10 छ देयरफोर 2% हुन्छ भने 4% हुन्छ एन्सर 4% अनि त्यसरी नै यो एभोभ क्वेसनमा टाइम अफ फ्लाइट सोध्यो भने यो चाहिँ डाइरेक्टली प्रोपोर्सन टु के हुन्छ T² नै हुन्छ त्यसरी नै एउटा एभोभ क्वेसनमा न एउटा भेलोसिटी दिएको एउटा एच 4% छ र 4% र टाइम अफ फ्लाइट सोध्यो भने के हुन्छ हामीलाई सोधेको छ के टाइम अफ फ्लाइट अनि एच के हुन्छ 1/2 हुन्छ र हेर यो एच यहाँ 4% आयो होइन 4% आयो त्यसको
4 इन्टु के हुन्छ 1/2 के हुन्छ 2% हुन्छ 2%। अनि 35 भन्दा पर्सेन्टेज चेन्ज इन रेन्जको सोध्यो। अब रेन्जमा के हुन्छ, रेन्जमा जति हाइट हुन्छ त्यति नै हुन्छ, रेन्जमा हाइट हुन्छ त्यति नै हाइट हुन्छ होइन। प्रेजेन्ट द फ्रिक्सन अफ एयर कज भर्टिकल इक्वल टु रिटार्डेसन यति छ होइन, रिटार्डेसन द फ्रिक्सन अफ द एयर काउजेज अफ भर्टिकल रिटार्डेसन इक्वल टु द 10%, द एसेसन ड्यू टु ग्रेभिटी यति। एन्ड द म्याक्सिमम हाइट सोधियो, म्याक्सिमम हाइट डिक्रिजेज भए कति हुन्छ। फर्मुला यु ए स्क्वायर इक्वल टु साइन ए स्क्वायर जी होइन बाई जी। र यो पर्सेन्टेज यो डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ जी इक्वल टु -1 हुन्छ, माइनस हुन्छ। म्याक्सिमम हाइट सोधेको छैन, जी 10% दिएको छ, लेस देन 1 छ होइन, कति हुन्छ 10% नै हुन्छ इन्टु -1। डिक्रिज भनेको भने मतलब -1 बुझिने, माइनस साइन डिक्रिज हुन्छ, 10% हुन्छ, के हुन्छ 10% एन्सर। र अर्को क्वेसन छ टाइम इन द एबभ क्वेसन टाइम टु रिच एबभ क्वेसन द टाइम टु रिच द म्याक्सिमम टाइम कसरी डिग्री हुन्छ। अब यो टाइममा के हुन्छ पनि डाइरेक्टली प्रोपोर्सनल हुन्छ, टाइममा पनि के हुन्छ सेम नै हुन्छ, टाइममा पनि के हुन्छ सेम नै हुन्छ, किनभने टाइम अफ फ्लाइट इक्वल टु फर्मुला के हुन्छ टाइम अफ फ्लाइटमा पनि के हुन्छ र टाइम अफ फ्लाइटमा पनि के हुन्छ यु साइन थीटा बाई जी हुन्छ। देयरफोर टी इज अल्सो डाइरेक्टली प्रोपोर्सनल -1। यो फर्मुला योमा मेन हो भ्याल्यु।